हेलो गाइस, सो आज गीत लिसन जे गीतको नाम चाहिँ सुन के भाउ छ भन्ने गीतको बाइ कुन्ती मोक्तान जीको यो गीत हो। यसको तपाईँ कर्ड र स्ट्रम प्याटर्न लिसन दिनु आँटेको छ। क्यापलाइन फर्स्ट फिटमा र स्टार्टिङको लाइनमा चाहिँ मात्र डी माइनर कर्ड युज भएर चाहिँ स्ट्रमिङ र फिलअप गरे यसरी सुन के भाउ छ सुन तारेको स्टार्टिङको फर्स्ट लाइनमा के गर्ने डी माइनर कर्डसम्म तपाईँ लस्कर स्ट्रमिङ गर्ने डाउन अप लङ डाउन अप डाउन अप लङ डाउन अप गरेर चाहिँ अब फिलअप एड गर्ने मिडल फिङ्गर रिमुभ गरेर फिफ्थ स्ट्रिङ ओपन फोर फिफ्थ फोर्थ फिङ्गरले फाइभ अनि फोर्थ स्ट्रिङ ओपन गरिदिने थर्ड फिङ्गर चाहिँ यही नै हुन्छ मात्रै यो मिडल फिङ्गर र फोर्थ फिङ्गर एप्लाई गर्ने फिफ्थ स्ट्रिङ ओपन फोर फाइभ अनि फोर्थ स्ट्रिङ ओपन गरिदिने यसरी फिल अप स्टार्टिङको लाइनमा यसरी सुन के भाउ छ सुन ताला पारेको चाखी जानु भन्ने मन पारेको यसरी रिपिट गरेर आफ्टर अर्को लाइन देखिने लस्कर डी माइनर मात्रै गर्ने फिलअप एड नगर्ने र लास्टमा चाहिँ फिक्स सिक्स स्ट्रिङको फोर्थ फिटर्स मात्रै जी माइनर कर्डमा एन्डिङ गर्दैन यसरी सुन के भाउ छ सुन ताला पारेको चाखी जानु भन्ने मन पारेको खोइ त बुझ्छु त यसरी गएर अब आउँछ मेन कोरस कोरस मात्र डी माइनर कर्ड मात्रै छ है कतिन जल्दम छोडाई धरन धन कुटा गरेर अब हुन्छ म्युजिकबाट अब म्युजिकको अगाडिको वर्ड्समा कर्ड चाहिँ के एप्लाई गर्ने जी मेजर सी मेजर र डी माइनर कर्डमा चाहिँ फर्स्ट लाइन यसरी धरन झर्छु धनको टा भाकेर पछि जम्मा सन्तोला राखेर गरेर चाहिँ आफ्नो अर्को लाइनमा कर्ड फेरि डी माइनर सी मेजर डी माइनर र त्यसपछि जी माइनर कर्ड र डी माइनर कर्डमा लस्करे बजेर एन्डिङ गर्ने यसरी अर्को छानो टाल्ने सपनै चर्को छ हो खोइ त बुझ्छु त गरेर अब फेरि मेन कोरस लाइन फेरि एप्लाई गर्ने डी माइनर कर्ड मात्रै यसरी एन्डिङ गरिदिन्छु एकदम सजिलो राम्रो छ गीत सो मजाले प्र्याक्टिस गर्नुहोस् होला टिल देन किप प्र्याक्टिसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब